भोलिपल्ट बिहान यिनीहरूलाई घरमा बाहिरबाट ठुलो चुकु लाइन्छ परिवारलाई, बाहिर नलाइन्छ छोरीलाई, छोरीमा जुन ज्यादती गरिन्छ, भोलिपल्ट भइसकेपछि देवी त्यो बेलामा के हुन्छ भन्दा माइतमा हुन्छन्, त्यतिखेर माइत पुगे हुन्छ, आमालाई चाहिँ त्यो के अरे एउटा त्यो आफ्नो गाउँमा चाहिँ आँखा आँखा सिकेर बस्ने नि शुल्क, अलिक दलित परिवार होइन अलिक गरिब गरिब पनि, अनि त्यही निशुल्क आँखा शिविरमा चाहिँ आमालाई चाहिँ त्यो आँखा जुझाउने भनेर दिने गएको हुन्छन्, त्यही बेला पर्छ समय बस्छ। अनि भोलिपल्ट बिहान बाहिर हेर्छन्, हेर्छ हेर्छ छोरी त पर चाहिँ बारीको पाटोमा रुखमा अडेज लगाएर गोली हानेर छोरीलाई यहाँ मारे मारेर सुताइया छ, अन्त त्यो राति नै थाहा हुन सक्थ्यो, हामी फिल्म चाहिँ बिहान देखायौँ, त्यो त राति हामीलाई गाह्रो हुन्छ काम गर्न। त्यो भइसकेपछि अनि उनले के गर्ने भन्दा सारा गाउँलाई बोलाइन्, संसारकर्मीलाई बोलाइन्, यो त अति हो, राज्य पछिले चाहिँ जनतालाई चाहिँ ज्यादा गर्न पाइन्छ, यसरी दिनदारले निर्दोष मान्छेलाई चाहिँ मार्न पाइन्छ भनेर उनले नेतृत्व गरिदिन्, उनले नेतृत्व गरेर सबै गाउँलेहरू प्रशंसा स्थानीय संसारकर्मीहरू सारा मानव अधिकारवादीहरूलाई बोलाएर त्यो घटना सार्वजनिक गरिदिन्, त्यो घटना सार्वजनिक गरेपछि दबाब चाहिँ नभयो सेनालाई त, अनि त्यो मेसेज सेनाले पाए, अब देवीलाई फसाउनु पर्छ भने नि यसरी गएको हुन्छ, त्यो फ्ल्यासब्याकमा हामी देखाउँछौँ। एउटै छ तर अलिकति हामीले आर्टिस्टिकली एस्थेटिक भ्यालु चाहिँ अलिक त्यसमा अलिक बढी प्रयोग गरिरहेको छौँ, त्यति मात्रै हो, नभए घटनाहरू सबै वास्तविक छन्। एउटा चाहिँ हामी वास्तविक के देखाउन सकेका छैनौँ भन्दा, अब बाहिर मिडियामा आयो सार्वजनिक भएको चाहिँ के छ भन्दा, सेनाले महिलालाई समातेर ल्याएपछि बलात्कार गर्यो र त्यसपछि माऱ्यो भनिन्छ बाहिर भएको हल्ला, तर हामीलाई कुनै पनि दस्तावेज के बलात्कार गरेको भन्ने दस्तावेज हामीसँग छैन, सेनाको विषयमा सिनेमा बनाउँछ सेना। तपाईँहरू यथार्थ धारमा रहेर चलचित्र बनाउँदा यो कुरालाई चाहिँ सत्य प्रमाणित नहुँदा तपाईँहरूले सिन दिनु भएन, दिन सकिएन, दुईटै कारण, एउटा त सिनेमाले सत्य घटना भन्छ सत्य चिजमा देखाउनु पर्यो, सत्य के हुन्छ सत्यको दस्तावेज चाहियो एउटा, अर्को सेना भनेको राज्यको एउटा संवैधानिक निकाय हो, चाहे लोकतन्त्रमा चाहे गणतन्त्रमा चाहे जुनसुकै शाही शासनकाल जेसुकै होस्, सेना भनेको राज्यको एउटा अङ्ग हो, त्यो अङ्गको सीमित एउटा केही मान्छेहरूले गरेको ज्यादतिको बारेमा चाहिँ सिनेमा बनाउने क्रममा भोलि सेनालाई नै आक्षेप लाग्ने, प्रमाणित नभएका कुराहरू आक्षेप लाग्ने तरिकाले फेरि फिल्म बनाउनु पनि भएन, त्यसो हुँदाखेरि हामी धेरै धर्म सङ्कटमा पऱ्यो, कतिले चाहिँ त्यो राखा भने, कतिले नराखा भने, कतिले राखा भने, र हामीले चाहिँ जस्तो एडभोकेसी फोरमले त्यो केस हेरेको थियो उहाँहरूसँग चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ, ल दस्तावेज भएन, रेप गरेको थियो सिन्हाले भने तपाईँहरू यो केसमा लागेको मान्छे तपाईँले अवार्ड पनि पाउनु भएको छ, यही केसलाई हेरेर भन्न सक्नुहुन्छ हामीले सक्दैन। अनि एडभोकेसी फोरममा के अरे इन्सेकलाई सोधिदियो, अनि ह्युमन राइट कमिसनलाई सोधिदियो, छ हल्ला हो त्यो हुन, फेरि त्यति सङ्कटकालमा त्यो फेरि नहुने असम्भव कुरा होइन, नभएको पनि हुन सक्थ्यो, तर अब हामीले त दस्तावेज बनाएर सिनेमा बनाउने, हामीले दस्तावेज बनाएर कतिसम्म हामीलाई गाह्रो परेको छ भने तपाईँलाई मैले अघि भन्दा थिएँ, कसरी कसैको पहिलो भेट देखाउनु पर्ने, महिनालाई ब्यारेकभित्र के गरेर माऱ्यो भन्ने बारेमा हामीले एउटा पत्रिकाको चाहिँ पहिलो भेट गएको छौँ, जतिखेर सेनाले डिस्क्लोज के गरेको थियो भने जब महिनालाई सेनाले मारेको भने गल्ती स्वीकारिसकेपछि, अनि त्यतिखेर तत्कालीन कर्णेल बबी खत्रीलाई छ महिना सेनाले निलम्बन गरिसकेपछि त्यो घटना त सेनाले स्वीकारेको घटना हो नि त, स्वीकारेको घटना भइसकेपछि नि हामीले के गर्यौँ त्यो कुरा कसरी माऱ्यो त महिनालाई भनेर एउटा कान्तिपुर पत्रिकामा आएको थियो, हो त्यसको त्यसको कटिङको पहिलो भेट हामीले अब हामीले देख्नु त कोही पनि छैन, ब्यारेकभित्र के गरी माऱ्यो, अनि हामीले त्यो पत्रिकाको पोइन्ट अफ भ्यूबाट, अनि पत्रिकाले के भयो यसरी मारिन महिना भनेर लेखेको थियो पत्रिकाले, अनि त्यसको पोइन्ट अफ भ्यू गरेर चाहिँ हामीले त्यहाँ जे कुरा उल्लेख गरेको थियो त्यही आधारमा हामीले भिजुअल क्रिएट गऱ्यौँ। मलाई अचम्म लाग्यो किन मैले यही प्रसङ्ग जोडिहालेँ, जबकि सेनाले गल्ती स्वीकारेको छ यो घटनामा, तत्कालले बबी खत्रीलाई त छ महिना निलम्बन गरेँ भनिएको छ, आफूले गल्ती स्वीकारिसकेपछि अनि सेनाले चाहिँ हामीले स्पष्टीकरण दिएँ भनेको छ, सेनालाई नागरिक अदालतमा ती दोषी मान्छेहरूलाई पठाइदिनलाई किन गाह्रो भयो होला क्या, आफूले चाहिँ गल्ती प्रमाणित गरेका छ, गल्ती स्वीकारे पनि छ, सारा मिडिया त्यो न्युज पनि आ पनि छ, तर उसलाई किन गाह्रो भयो कि आफ्ना केही दोषी सैनिकहरूलाई नागरिक अदालत पठाउनु किन गाह्रो भएको भने, सेनाले अहिलेसम्म नागरिक कानुन मानेको छैन, नागरिक अदालतलाई स्वीकारे आउँछ देखिने, किन सैनिक अदालतले उनीहरूको आफ्नो सैनिक अदालत जे गर्यो त्यहीलाई चाहिँ मान्ने, तर पराकाष्ठै हुन्थ्यो त। जस्तो के पाठकजी, चलचित्र बनाउँदा सामान्यतया कथावस्तुहरू कोरिन्छ होइन, जो अलिकति सृजनात्मक हुन्छ, जो अलिकति तपाईँको यथार्थ परिवेशबाट अलिकति फरक पनि हुनसक्छ, तर तपाईँहरूले यथार्थै घटनामा आधारित रहेर चलचित्र बनाउँदा यी दुई धारलाई बेग्लाउँदा चाहिँ गाह्रो कहाँ पर्छ बढी? किन भन्दा पहिलो पार्टमा आफै क्रिएसन गर्नु पर्यो हरेक कुरा होइन, यसमा चाहिँ घटना छ त्यो घटनालाई क्रिएट गर्नु पर्यो, अनि गाह्रो चाहिँ यथार्थपरक घटनामा फिल्म बनाउनु गाह्रो हुन्छ, यथार्थपरक यथार्थवादी घटना हो, किन भन्दा
यहाँ धेरैको चाहिँ अपेक्षा जोडिएको हुन्छ होइन, कसैको चाहिँ भूमिका गौण हुने अथवा कसैको भूमिका त्यो अतिरञ्जित हुने त्यसबाट पनि जोगिनु पर्ने हुन्छ, कसैको भूमिका गौण होला कि भने पनि जोगिनुपर्छ, कसैको भूमिका बढीको होला कि भने पनि जोगिनुपर्छ, कसैप्रति न्याय होला कि बढी न्याय अथवा के अरे बढी आग्रह राखेला कि जोगिनुपर्छ, कसैप्रति के अरे बढी पूर्वाग्रह राखेला कि जोगिनुपर्ने हुन्छ। त्यसमाथि लिबर्टी हुँदैन किन हामीले यथार्थ घटना बनाउने भनिसकेपछि यथार्थ घटना जे जे कुरा भएको त्यही त्यही कुरा गर्दाखेरि लिबर्टी हामीलाई कम हुन्छ। जहाँसम्म अरू यसलाई फिक्सनाइज गर्दाखेरि पनि हामीले रियल बेसमा रियल घटनाहरूमा आधारित हुनुपर्छ, तर हामीलाई अरू काल्पनिक सिनेमा बनाउँदाखेरि के हुन्छ हामीलाई फ्रिडम हुन्छ, हामी कल्पनामा आवश्यक पर्दा नायकलाई माथिबाट खसाल्न सक्छौँ, नायकलाई उडाउन सक्छौँ, नायिकालाई के गर्न सक्छौँ उता गर्न सक्छौँ, द्वन्द कन्फ्लिक्ट हामीले आवश्यकभन्दा पहिला कन्फ्लिक्ट सिर्जना गर्न सक्छौँ, आवश्यकभन्दा पहिला रिजोल्युसन दिन सक्छौँ, अनि क्यारेक्टर कन्फ्लिक्ट गर्ने क्रममा पनि हामीले कहाँ कसरी आवश्यक पर्यो त्यही कन्फ्लिक्ट सिर्जना गर्न सक्छौँ होइन, अथवा कहाँ कसरी आवश्यक पर्यो हामी जुन क्यारेक्टर जाउँला त्यही इस्टाब्लिस गर्न सक्छौँ, जुन क्यारेक्टर जसरी मन लाग्छ त्यसरी लान सक्छौँ। तर यथार्थ घटनामा के भन्दा जुन क्यारेक्टरले जे कुरा भोग्यो हामीले महिनालाई जस्तो एउटा बोल्ड केटी पनि देखाउन सक्थ्यौँ, जस्तो यदि यसबाट इन्फ्लुएन्स मात्रै भएको भयो अथवा यस्तै किसिमको यथार्थ परेको घटनामा हामीले अरू सिनेमा बनाएको भए हामीले महिनालाई बोल्ड देखाएर सेनासँग स्ट्रगल गरेर पनि देखाउन सक्थ्यौँ, सेनाले मार्नुभन्दा अगाडि स्ट्रगल गरेको, सेनालाई गाली गरेको, थुकेको, के गरेको पनि देखाउन सक्थ्यौँ हामी, तर यहाँ त्यो छैन। झन्डै 2.5 वर्ष हुँदा तर यस्तो छ, एक राउन्ड हामीले 2.5 वर्ष अगाडि प्रिमियर गऱ्यौँ, त्यसलाई त्यो बेलामा साउन्ड चाहिँ स्टेरियो मिक्सिङ थियो, स्टेरियो साउन्ड थियो, पछि त्यसलाई हामीले विभिन्न आएका फिडब्याक आजमा अलिकति 5-7 मिनट चप आउट ट्रिम पनि गऱ्यौँ, अनि फेरि त्यो साउन्डलाई चाहिँ अहिले 5.1 सराउन्डिङ साउन्ड पनि गऱ्यौँ, त्यसो गर्दाखेरि अहिले चाहिँ कम्प्लिट तयार भएको छ। 1 वर्ष भयो, बिचमा 1.5 वर्ष मेरो व्यस्तता र त्यो कामले गर्दाखेरि 1.5 वर्ष अरू बित्या थियो। तपाईँ लिएर युरोप पक्कै पनि आफ्नो देशमा घटेको एउटा यथार्थ र हृदयस्पर्शी घटना थियो, जुन घटनालाई चलचित्रमा हेर्न पाउँदा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाहिँ आत्मीयताका साथ लिनुहुनेछ। तपाईँ सुरुवात गर्दै हुनुहुन्छ बेल्जियमबाट, के छ अहिले बेल्जियममा 19 तारिक मार्च 19 तारिक बेल्जियममा हुँदैछ, बेल्जियममा 2-3 सो गर्ने भन्ने आयोजक साथीको कुरा छ, अहिले ठ्याक्कै एक्ज्याक्ट सोको डेट मलाई थाहा छैन, विक डेजमा नि गर्ने विकेन्डमा नि गर्ने भनिन्छ, त्यसपछि जर्मन जाने भनिन्छ, त्यसपछि फ्रान्स स्पेन र पोर्चुगल यतिमा चाहिँ फिक्स भएको छ भन्ने उहाँको कुरा छ, अनि कल भइरहेको मेरो आफ्नो उत्तरबाट पनि कल भइरहेको पोर्चुगल छ, आयरल्यान्ड छ, स्विजरल्यान्ड छ, अस्ट्रिया छ, र त्यहाँ गइसकेपछि साथीहरूको सहयोग र मैले आफ्नो यहाँबाट पनि कल गरेको छु। मलाई के लाग्छ भने युरोपका दर्शकहरूले एउटा हाम्रो देशले भोगेको एउटा चाहिँ 10 वर्षे द्वन्द, जुन द्वन्दमा धेरै मान्छेले हजारौँ मान्छेले ज्यान गुमाए, ट्रिट गरियो, र महिनालाई हामीले एउटा प्रतिनिधि पात्रको रूपमा लिएका छौँ, र महिनाको परिवार जुन घटना देखाएको छौँ त्यो पनि एउटा प्रतिनिधि घटना हो, त्यही मात्रै घटना होइन अरू असङ्ख्य घटनाहरू घटेका थिए, यति हो कि त्यो घटना चर्चामा आयो। र हामीलाई के लाग्छ भने युरोपमा बस्ने साथीहरूलाई नेपालीहरूलाई त्यो 10 वर्षे द्वन्द्वको अवस्थामा के भएको छ, यथार्थमा नेपालीहरूले कसरी भोगेका छन्, 10 वर्षे द्वन्द्वलाई कसरी भोगेका छन् भन्ने कुरा उहाँहरूले त्यहाँ बसेर चाहिँ ठ्याक्कै भोग्न पाउनुहुन्छ, यो सिनेमा हेरेर भोग्न पाउनुहुन्छ भन्ने आशा लाग्छ। यसर्थमा मलाई लाग्छ यो एउटा ज्ञानमूलक पनि होला, उद्देश्यमूलक पनि होला, र मनोरञ्जन प्रधान पनि होला, के भन्दा सुरुदेखि अन्तिमसम्म सिनेमाले दर्शकलाई तान्नु भनेको मनोरञ्जन दिनु पनि इन्टरटेन पनि गर्नु हो, र यही सेरो बेरोमा यथार्थ परेको घटना बनेको सिनेमा र मलाई लाग्छ नेपालको इतिहासको पहिलो सिनेमा हो जसले धेरै अवार्डहरू पाएको छ, 5 वटा नेसनल अवार्ड पाएको छ, नेसनल फिल्म अवार्ड पाएको छ, 3 डिजिटल सिनेमा अवार्ड पाएको छ, एउटा राज्यले विशेष सिनेमा अवार्ड भनेर जुरी अवार्ड दिएको छ, मलाई लाग्छ 9 वटा अवार्ड पाएको यथार्थ कथामा बनेको सिनेमा यही नै होला नेपालमा। यसो हुँदाखेरि मलाई सार्थक सिनेमा, रियल सिनेमा र आफ्नो नेपालीपन बोकेको कथामा सिनेमा हेर्ने चाहने विदेश संसारभरि बसेका दर्शकहरूलाई यसले पक्कै पनि यो सिनेमाले चाहिँ अब चाहिँ उहाँहरूमा एउटा के छ भने नेपाली सिनेमा राम्रै बन्दैन भन्ने जुन किसिम सोच फर्मुलामा हिन्दी कपी गरिन्छ भन्ने जुन सोच छ एउटा वास्तविक घटनामा बनेको चलचित्र हो। पक्कै पनि दर्शक पनि तपाईँहरू बाहिर हुनुहुन्छ र यो चलचित्र तपाईँहरूमा आज आउँदैछ, केही समय पश्चात कहाँ कसरी कुन समयमा प्रदर्शन हुनेछ भन्ने जानकारीहरू पनि आउँदै गर्छन्। तपाईँहरूले फिल्म हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, नेपाली एउटा
सामान्य नौ कक्षामा अध्ययनरत एउटा चेलीको हृदयस्पर्शी अथवा भनौ निकै मार्मिक घटना हो यो सत्य घटना तपाईहरुले सुन्नु भएको छ पर बसेर अब चलचित्रमा हेर्न पाउनु हुनेछ तपाईलाई पनि शुभकामना किनकि देश भित्र पनि यति धेरै सम्मान पाए फिल्मले विदेशमा बस्ने नेपालीहरुले पनि पक्कै तपाईलाई त्यो सम्मान र वास्तविक चलचित्रलाई चाहिँ अझै माया दिनु हुनेछ तपाईको अब यात्राको लागि हाम्रो तर्फबाट शुभकामना एकदम तपाईलाई धन्यवाद सम्पूर्ण दर्शकहरुलाई नमस्कार यो सिनेमाको बारेमा सबै बुझ्न चाहनुभयो भने cinemakers.com.np चाहिँ भिजिट गर्नुभयो भने यसको बारेमा सबै कुरा जानकारी पाउनुहुनेछ मेरो अनुरोध छ थ्याङ्क यू भेरी मच धन्यवाद